Hello guys, welcome to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा। कति दिनको बाद चाहिँ मैले आज भ्लग बनाएको हो। के भएको थियो भन्दाखेरि चाहिँ भिडियो बनाउनु पाएको थिएन कि स्कुलले गर्दाखेरि यताउता कुदेको थियो। त्यसै कारणले भ्लगै हाल्नु पाएन। अन्त आज चाहिँ टाइम निकालेर एउटा सानो भए पनि तपाईहरुको लागि एउटा भ्लग बनाएको थियो। त्यसैले अन्त आज चाहिँ के भन्नु छ भने एकदमै पानी परिरहेको छ कि एकदमै भन्दा पनि एकदमै डेन्जर पानी परिरहेको छ बिहानदेखि हो। अन्त आज पनि मेरो स्कुल जाने काम थियो, एडमिसनको लागि भएकै छैन नि त। अन्त आज फेरि एकताल जान्छु, आउनु भनेको छ, फेरि एकताल जान्छु। अन्त बिहानदेखि एकदमै साह्रो पानी पर्दैछ। अब तपाईँहरूले पनि देख्नु सक्नुहुन्छ। तपाईँहरूको मुता पानी परिरहेको छ होला होइन, एकदमै डेन्जर पानी परिरहेको छ। अब के गर्नु होइन, स्कुल जानुपर्ने हो। अन्त तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूले सबैले मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक शेयर सब्सक्राइब गरिदिनु होला। जतिजना पनि मेरो युट्युब च्यानलमा छ होइन, अन्त उनीहरूले सोच्दै होला अब यो मान्छेलाई अनसब्सक्राइब गरिदिन्छु, अब यसले भ्लगहरू पनि हाल्दैन, त्यसै फकटे त्यसै हामीलाई सब्सक्राइब गर भनेर एउटा पनि भ्लग हाल्दैन होइन। अन्त भन्छ होला त्यस्तो होइन, तर त्यस्तो नगरिदिनु होला। किनभने अब सबैको घरमा एउटै उयो हुँदैन, कोही बेला के काम हुन्छ होइन। त्यसैले तर भ्लग चाहिँ म कन्टिन्यू नै राख्छु भनेर सोचेको थियो होइन। तर अब के गर्नु, अब त्यस्तै नै हुन्छ होइन। तर पनि म ट्राई गर्छु कि दिनमा एउटा भए पनि सानो मिठो तपाईँहरूको लागि एउटा भ्लग लिएर आउँ भन्ने म पनि चाहन्छु। अन्त तपाईँहरू यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक शेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइब र एउटा लाइकले गर्दाखेरि मलाई यति साह्रो उयो हुन्छ कि तपाईँहरूको मायाले गर्दाखेरि तपाईँको सपोर्ट चाहिन्छ। तपाईँहरूको माया सपोर्ट गरिदिनु होला। एउटा लाइक र सब्सक्राइबले गर्दा तपाईँहरूको एउटा लाइक र सब्सक्राइबले गर्दा कति उयो हुन्छ, मलाई राम्रो हुन्छ। अन्त तपाईँहरूको लागि भनेर एउटा सानो मिठो भ्लग लिएर आउँछु। एउटा भ्लग बनाउनुको लागि नभनेको पनि 5-6 दिन लाग्छ, एडिट गर्नु पऱ्यो। त्यसमा तपाईँहरूको लागि भनेर एउटा भ्लग लिएर आउँछु, मिठो सानो सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यति नै आजको भ्लग। अन्त आज चाहिँ भएछ भने हो, एउटा दादाको एउटा डान्स छ, अन्त ऊ चाहिँ एउटा बजारमा डान्स गर्नुहुन्छ अरे। भएछ भने त्यो पनि भ्लग लिएर आउँछु म होइन। अन्त हेर्दै गर्नु होला। अब नरिसाउनु तपाईँहरू पनि अब होइन, फकटे यस्तो अब यसले त त्यसै सब्सक्राइब गर भनेर होइन एउटा भिडियो पनि हाल्दैन, यसले हामीलाई फकटे भनेको होला। त्यस्तो नगरिदिनु होला होइन। अब होइन जति सक्दो त म पनि ल्याउने नै कोसिस गर्छु होइन। अब हेरिदिनु होला, किप वाचिङ होइन। अन्त अब चाहिँ के गर्नु, पुरा पानी परिरहेको छ हो। अब चाहिँ मेरो साङ गर्ने टाइम भयो कि अब चाहिँ म साङ गर्छु। आजको भ्लगमा चाहिँ यति नै हो। अन्त नेक्स्ट भ्लग फेरि आउनुसक्छ, भोलि आउनुसक्छ होला। अन्त भोलि चाहिँ डान्सको पब्लिक रिएक्सनको आउँछ होला दाजुको। किप वाचिङ गाइस, यसरी सपोर्ट र माया गरिराख्नु।